साथीहरू अहिले प्रतिपक्षी सहित सबै प्रतिपक्षी दलहरूको यो बैठक थियो। त्यसमा अब प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टी हाम्रो महन्त ठाकुरजी नेतृत्वको पार्टी, त्यसपछि नागरिक उन्मुक्ति पार्टी, आम आदमी पार्टी लगायतको उपस्थिति थियो। कतिपय पार्टीका प्रतिनिधिहरू अहिले बाहिर भएको कारणले सहभागी हुन सक्नुभएको छैन। उहाँहरूसँग अरू ढङ्गले पनि अब छलफल र कम्युनिकेसन भइराखेको छ। मूलतः अहिले बाढी पहिरो लगायतका जो प्राकृतिक विपदको स्थिति थियो त्यसको पूर्व तयारीदेखि लिएर खोज, उद्धार, उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरिराखेको हामीले महसुस गरिराखेका छौँ। र यो छलफलमा त्यो कुराको बारेमा पनि हामीले समीक्षा गर्यौँ र सरकार अलि उदासीन छ। सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका, जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारलाई ध्यानाकर्षण गराउने, गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ, छलफल भएको छ। र सरकारले, प्रतिपक्षी दलहरूले जे जनसरोकारका विषयहरूमा उठाइएका आवाजहरू छन् त्यसप्रति गम्भीरता देखाएन, त्यसप्रति जिम्मेवारी बोध गरेन र सकारात्मक ढङ्गले रेस्पोन्स त्यसको गरेन भने अब विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो बारेमा पनि छलफल भएको छ। तर अहिले भर्खर हामीले जनसरकारका यी सबै विषयहरूलाई लिएर सरकारको ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने अहिले प्रतिपक्षी दलहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ। धन्यवाद। र यो विषयमा त हाम्रो स्पष्ट कुरा, सबै पार्टीहरूको पनि स्पष्ट कुरा छ र हिजो टिआरसीसँग सम्बन्धित विषयमा भयो एउटा बोलाइएको मिटिङमा पनि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीको अध्यक्षले त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको थियो। यी यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि, स्वयं राष्ट्रपाले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिराखेको छैन र अरू कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनीतिक आग्रह, पूर्वाग्रह देखिने खालको, झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा रहेको छ। धन्यवाद।